यति इयरको विमान दुर्घटनाको शोकमा आज सार्वजनिक बिदा। यति इयरको विमान दुर्घटना 68 जनाको शव फेला उद्धार गर्न क्रेनको प्रयोग। पोखरामा यति विमान दुर्घटना छानबिन गर्न 5 संसदीय जाँच आयोग गठन। विमान दुर्घटनाको खबरले स्तब्ध भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। आन्तरिक हवाई दुर्घटनामा अहिलेसम्मकै ठूलो मानवीय क्षति। विमान दुर्घटनाको शोकमा आज यति एयरलाइन्सका सबै उडान रद्द। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह कार्यक्रम स्थगित। मृतकको शव आज परिवारलाई बुझाइने। चीन र अमेरिकी दूतावासद्वारा पोखरा विमान दुर्घटनाप्रति दुःख व्यक्त। विमान दुर्घटनाप्रति रुसी राष्ट्रपति पुटिनको समवेदना। पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको विमान दुर्घटनामा निधन। दम्पति नै दुर्घटनामा हेम्जा। शोकमा बिदा मनाउन घर हिँडेका चिकित्सक दम्पतिको विमान दुर्घटनामा मृत्यु। विमान दुर्घटनाको अनुसन्धानमा पुनः सहयोग रहने एटीआर कम्पनीको भनाई। फोरेन्सिक जाँच र शव पहिचानका लागि तयारी अवस्थामा रहन उपत्यकाका हब अस्पताललाई निर्देशन। विमान दुर्घटनाले पर्यटन क्षेत्रमा पनि गम्भीर असर परेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रमुख प्रतिपक्ष दलको नेतामा नेमखिपाको दाबी। पेरुमा प्रदर्शन उग्र बन्दै गएपछि राजधानी लेलाम सहितका क्षेत्रमा आपतकाल घोषणा। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटमा एपीएफ र मध्य प्रदेश विजयी र नेपाल नामिबिया र स्कटल्यान्ड बीचको एक दिवसीय श्रृङ्खलाको तालिका सार्वजनिक। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 2 गते सोमबार ईस्वी सम्वत सन् 2023 जनवरी 16 तारिक। सदाको झै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव यति एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ। आइतबार बिहान भएको यति एयरलाइन्स दुर्घटनामा अहिलेसम्म 68 जना यात्रुको शव निकालिएको छ। समाचार तयार पार्दछ म र यही विषयमा विशेष गरी आजका समाचारहरू केन्द्रित रहेका छन्। सुरुमा आज सार्वजनिक बिदा दिएको प्रसङ्गबाट आजको सामग्री सुरु गर्छौं। त्योभन्दा अगाडि मृत्युवरण गर्ने सम्पूर्ण यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली, परिवारजनमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आज शोक बिदा दिइएको प्रसङ्गबाट। पोखरामा यति इयरको विमान दुर्घटनामा परेर चालक दल सहित यात्रुको मृत्युको शोकमा सरकारले राष्ट्रिय शोकको घोषणा गरेको छ। सरकारले माघ 2 गते अर्थात् आजका लागि सार्वजनिक बिदा दिने पनि घोषणा गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले राष्ट्रिय शोकको घोषणा गर्दै सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकपछि निर्णय सार्वजनिक गर्दै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दुर्घटनाका सम्बन्धमा छानबिन गर्नका लागि 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय भएको समेत जानकारी दिनुभएको छ। आइतबार बिहान काठमाडौँबाट 10:33 बजे उडेको विमान पोखरामा अवतरण हुनु अगावै बिहान 11:10 बजेको समयमा सेती नदीको खोजमा दुर्घटनामा परेर आगलागी भएको थियो। सेती नदीको खोजमा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा सवार मध्ये 68 जनाको शव फेला परेको छ। यो समाचार तयार पार्दासम्म सेती नदीको खोजमा धेरै तल विमान खसेका कारण क्रेनको प्रयोग गरी उद्धारको प्रयास जारी रहेको कास्कीका सहायक प्रमुख जिल्लाधिकारी अनिल शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरामा रहेको गण्डकी अस्पतालमा 31 जनाको शव लगिसकिएको छ। 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरामा अवतरण गर्ने तयारीका क्रममा सेती नदी खोजमा खसेको हो। सरकारले पोखरामा आइतबार भएको यतिको जहाज दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन गरेको छ। मन्त्री परिषदको आकस्मिक बैठकले गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम छानबिन गर्न जाँच आयोग बनाउने निर्णय गरेको हो। जाँच आयोगको संयोजकमा पूर्व सचिव नगेन्द्र घिमिरे रहनेछन् भने सदस्यहरूमा नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रसाद बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, हवाई मेन्टेनेन्स इन्जिनियर एकराज जङ थापा र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। आयोगलाई दुर्घटनाको जाँचका लागि 45 दिनको समय तोकिएको छ। आयोगले दुर्घटनाको कारण पहिचान गर्नुका साथै आगामी दिनमा यस्ता दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने वा गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन तयार गर्नेछ। यसका साथै घटनाका बारेमा परिवारलाई सत्य तथ्य जानकारी दिन त्रिभुवन विमानस्थलमा कल सेन्टर बनाउने र पार्थिव शरीर आफन्तहरूले चाहेको स्थानमा पुर्याउन सहजीकरण गर्ने निर्णय पनि आकस्मिक मन्त्री परिषद बैठकले गरेको उपप्रधान मन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ। राष्ट्रपति भण्डारीले ट्विट गर्दै दुर्घटनामा ज्यान गुमाउने यात्रु एवं चालक दलका सदस्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना प्रकट गर्नु भएको छ। यति एयरलाइन्सको ATR 72 विमान पोखरामा दुर्घटना भएको खबरले स्तब्ध भएको छ। दुर्घटनामा जीवन गुमाउने यात्रु एवं चालक दलका सदस्यहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु राष्ट्रपतिले भन्नुभयो। 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरामा अवतरण गर्ने तयारीका क्रममा सेती नदी खोजमा खसेको हो। हवाई सेवाको 6.5 दशक लामो इतिहासमै नेपाली आकाशमा दुर्घटनाको संख्या 3 डिजिटमा चढिसकेको छ। एकातिर व्यावसायिक आन्तरिक उडानमा चाप बढ्दो छ भने अर्कोतिर त्यसको चुस्त व्यवस्थापन हुन सकेको छैन। यस्तोमा बाक्लिएर भइरहेका भयानक दुर्घटना र क्षतिका कारण नेपालको आकाश मार्ग नै कति सुरक्षित छ भन्ने प्रश्न पेचिलो बन्दै आएको छ। आइतबार पोखरामा भएको विमान दुर्घटनाले हवाई सुरक्षामाथि उठ्ने गरेको त्यही प्रश्न फेरि एकपटक उजागर भएको छ। पोखरा विमान दुर्घटना नेपाली आकाशमा भएको 104औं हवाई दुर्घटना हो भने व्यावसायिक आन्तरिक उडानमा यो 50औं दुर्घटना हो। तर यो नेपालको आन्तरिक उडान इतिहासमै सबैभन्दा ठूलो दुर्घटना पनि हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आन्तरिक उडानमा यति धेरै मानवीय क्षति भएको यो पहिलो दुर्घटना हो। पोखरामा आइतबार भएको हवाई दुर्घटनामा परि हालसम्म 68 जनाको ज्यान गइसकेको छ। काठमाडौँबाट यात्रु लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा सेती नदी नजिकको खोजमा दुर्घटनाग्रस्त बनेको थियो। बिहान 10:50 बजे अन्तिम पटक विमानस्थल टावरसँग सम्पर्कमा रहेको विमानमा चालक दलका 4 र यात्रुहरू 68 गरी 72 जना सवार थिए। प्राधिकरणको एभिएन सेफ्टी रिपोर्ट्स 2022 का अनुसार आन्तरिक उडानमा यसअघि यति ठूलो मानवीय क्षति भएको थिएन। नेपाली आकाशमा भएका अन्तर्राष्ट्रिय उडानसहितको इतिहास हेर्ने हो भने पनि यो तेस्रो ठूलो दुर्घटना हो। व्यावसायिक आन्तरिक उडानतर्फ सन् 1969 को जुलाई 12 मा हेटौडामा भएको नेपाल एयरलाइन्सको विमान दुर्घटनामा 35 जनाको ज्यान गएको थियो। आन्तरिक उडानतर्फ नेपाल एयरलाइन्सकै सन् 2000 को डडेलधुरा जोगबुढा दुर्घटनामा 25 जनाको मृत्यु भएको थियो। तारा एयरको सन् 2016 को म्याग्जिट दुर्घटनामा 23 जनाको मृत्यु भएको थियो। ताराकै सन् 2010 को ओखलढुङ्गा दुर्घटनामा 22 जनाको मृत्यु र गत वर्ष भएको मुस्ताङ दुर्घटनामा 22 जनाको मृत्यु सबभन्दा ठूला हुन्। पोखरा दुर्घटनामा व्यावसायिक आन्तरिक उडानतर्फ नेपालले अहिलेसम्मकै ठूलो र दर्दनाक मानवीय क्षति बेहोरेको छ। व्यावसायिक आन्तरिक उडानमा भएका 50 दुर्घटना मध्ये 21 दुर्घटनामा कुनै पनि मानवीय क्षति भएको छैन। 29 दुर्घटना मध्ये पोखरा बाहेक मात्रै 364 जनाले ज्यान गुमाएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ भने नेपाली आकाशमा सन् 1992 मा एकै वर्ष 2 ठूला दुर्घटना भएका थिए। भट्टेडाँडामा भएको पाकिस्तान इन्टरनेसनल एयरको दुर्घटनामा 167 र ज्ञानफेदीमा भएको थाई एयरवेजको दुर्घटनामा 113 जनाले ज्यान गुमाएका थिए। सन् 2018 मा त्रिभुवन विमानस्थलमा भएको US बंगालको विमान दुर्घटनामा 51 जनाको ज्यान गएको थियो। प्राधिकरणका अनुसार नेपालमा अहिलेसम्म 1 इन्जिनयुक्त 8वटा दुर्घटना भएका छन् भने 36 वटा हेलिकप्टर दुर्घटना भएका छन्। 10 अन्तर्राष्ट्रिय वायु सेवाका उडान दुर्घटनामा परेका छन्। सन् 1995 मा नेपालमा पहिलो पटक बाराको सिमानामा भारतको कलिङ्गा एयर दुर्घटना भएको थियो। सो दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो। यी दुर्घटनामा आइतबारको पोखरा दुर्घटना बाहेक नै 849 को मृत्यु भइसकेको छ, जसमा आन्तरिकतर्फ 364 सिंगल इन्जिन भएका विमान दुर्घटनामा 25, हेलिकप्टर 85 र विदेशी वायु सेवातर्फ 375 गरी जम्मा 841 को मृत्यु भएको हो। आइतबार भएको दुर्घटना भएको विमान चालक दलका 4 र 68 गरी 72 जना सवार थिए। यति एयरलाइन्सका अनुसार विमान सवार मध्ये 37 जना पुरुष, 25 जना महिला, 3 जना बच्चा र 3 जना शिशु थिए भने उनीहरूमध्ये 53 नेपाली नागरिक थिए भने 5 भारतीय, 4 रसियन, 2 कोरियन, 1 अर्जेन्टिनी र 1 अस्ट्रेलियन, 1 आइरिस र 1 फ्रान्सेली गरी 15 जना विदेशी नागरिक रहेका थिए। यति एयरलाइन्सले आज सोमबारका लागि निर्धारित सबै उडान रद्द गरेको छ। आइतबार भएको विमान दुर्घटनाको शोकमा आजको उडान रद्द गरिएको एयरलाइन्सले सूचना निकालेर जानकारी दिएको छ। आपतकालीन र उद्धारका उडानहरू भने हुने एयरलाइन्सले जनाएको छ। 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सहित काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरामा अवतरण गर्ने तयारीका क्रममा सेती नदी खोजमा खसेको थियो। राष्ट्रिय भूकम्प सुरक्षा दिवस मूल समारोह कार्यक्रम स्थगित भएको छ। पोखरामा आइतबार भएको विमान दुर्घटनाको शोकमा आज सार्वजनिक बिदा दिएकाले
कार्यक्रम स्थगित गरिएको हो। आज देशभर विभिन्न कार्यक्रम गरी 25औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने तयारी गरिएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:40 भूकम्प गएको सम्झनामा यो दिवस मनाउने गरिन्छ। सरकारले राष्ट्रिय शोक घोषणा गरी बिदा दिएकाले प्रधानमन्त्री, गृह मन्त्री लगायत आउने कार्यक्रम स्थगित गरिएको प्रचार प्रसार उपसमितिको सदस्य सचिव समेत रहनुभएका भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका कार्यकारी निर्देशक सूर्य नारायण श्रेष्ठले जानकारी दिनुभयो। आजका लागि स्थगित गरिएको कार्यक्रम 1 हप्ताभित्र गर्ने तयारी छ। मङ्गलबारदेखि भने भूकम्पबाट सुरक्षित हुन जागरण फैलाउने उद्देश्यले विभिन्न प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ। सेती नदीको खोजमा दुर्घटना भएको यति एयरलाइन्सको विमानमा सवार मध्ये 68 जनाको शव फेला परेको छ। मृतकको शव गण्डक अस्पतालको शवगृहमा राखिएको छ। 3 जनाको शव अझै भेटिएको छैन। शवहरू अस्पताल पुर्याएसँगै मृतकका दिवंगत यात्रुका परिवारजन अस्पताल पुगेका छन्। अस्पताल परिसरमा मृतकका परिवारजन शोकाकुल अवस्थामा देखिन्छन्। शवहरू धेरैजसो पहिचान गर्न नसकिने अवस्थामा रहेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभयो। पोखराका पहिचान भएका शव पोखराबाट आफन्तलाई बुझाउने र अन्य शवलाई काठमाडौँ लगिने उहाँले बताउनुभयो। पोखराका पहिचान भएका शव सोमबार बिहान 9 बजेपछि पोस्टमार्टम गरी परिवारलाई बुझाउने प्रज्य अधिकारीले जानकारी दिनुभयो। अहिलेसम्म 11 जनाको शव शनाखत भएको छ। 68 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित काठमाडौँबाट पोखराका लागि उडेको विमान पोखरामा अवतरण गर्ने तयारीका क्रममा सेती नदी खोजमा खसेको हो। पोखरामा भएको विमान दुर्घटनाप्रति चीन र संयुक्त राज्य अमेरिकाले दुःख व्यक्त गरेका छन्। काठमाडौँबाट पोखराका लागि आइतबार बिहान उडेको यति एयरलाइन्सको विमान पोखरामा अवतरण गर्नु अघि दुर्घटनामा परेको थियो। विमानमा चालक दलका 4 सदस्यसहित 72 यात्रु सवार थिए। नेपालका लागि चिनिया राजदूत छेन सोङले ट्विट गर्दै विमान दुर्घटनाले निकै स्तब्ध भएको उल्लेख गर्दै दुःखद घडीमा नेपाली नागरिकका साथमा रहेको बताउनु भएको छ। उहाँले विमान दुर्घटनाका मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नु भएको छ। यस्तै नेपालमा रहेको अमेरिकी राजदूतावासले सामाजिक सञ्जाल मार्फत विमान दुर्घटनाले अत्यन्त मर्माहत भएको उल्लेख गर्दै पीडित परिवारप्रति समवेदना प्रकट गरेको छ। पोखरामा यतियरको विमान दुर्घटनामा ज्यान गुमाउने प्रति रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले समवेदना सन्देश पठाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई समवेदना सन्देश पठाएर उनले दुःख व्यक्त गरेका रुसी समाचार संस्था तासले जनाएको छ। तासले प्रकाशित गरेको समाचारमा उल्लेख भएअनुसार पुटिनले समकक्षी विद्यादेवी भण्डारीलाई आइतबार नेपाली दूतावास मार्फत शोक सन्देश पठाएको सूचना रसियाको सरकारी अड्डा केरमिनले टेलिग्राम राखेको छ। पोखरामा भएको यात्रुवाहक विमान दुर्घटनाको दुःखद खबरका लागि मेरो गहिरो समवेदना स्वीकार गर्नुहोला। यस भयानक दुर्घटनामा परि ज्यान गुमाउने मृतकहरू प्रति श्रद्धाञ्जली र उहाँका परिवार र साथीहरूप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, पुटिनले पठाएको सन्देशमा उल्लेख छ। 72 जना सवार यतियरको विमान पोखरामा दुर्घटना भएको हो, जसमा 1 जना रुसी नागरिक समेत सवार रहेकी थिइन्। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य त्रिभुवन पौडेलको पोखरामा आइतबार भएको विमान दुर्घटनामा परि निधन भएको छ। 68 जना यात्रु लिएर काठमाडौँबाट पोखरा आएको यति एयरलाइन्सको जहाज अवतरण हुन लाग्दा सेती खोजमा दुर्घटनामा परेको हो। पत्रकार पौडेल 2077 फागुन 5 गते भएको नेपाल पत्रकार महासंघको 26औं महाधिवेशनबाट निर्वाचित भई केन्द्रीय सदस्यमा विजयी हुनुभएको थियो। पौडेलले पत्रकार महासंघ गण्डकी प्रदेश समितिको संस्थापक अध्यक्ष, कास्की शाखामा उपाध्यक्ष र सचिवका रूपमा काम गर्नुभएको थियो। पोखरा हटलाइन दैनिकबाट पत्रकारिता सुरु गर्नुभएका पौडेलले अन्नपूर्ण एफएम र नेपाल टेलिभिजनमा समेत काम गर्नुभएको थियो। उहाँ पोखरा हटलाइन दैनिक पत्रिकाको प्रकाशक र सम्पादक पनि हुनुहुन्थ्यो। पौडेल प्रेस सेन्टर नेपालका उपाध्यक्ष समेत हुनुहुन्थ्यो। उहाँका श्रीमती र 1 छोरा छन्। पोखराको हिम्जा हनुमान चोकका राजन सापकोटाको घरमा आइतबार बिहानैदेखि खुसियाली थियो। एक त माघे संक्रान्ति पर्व, अर्कोतर्फ अमेरिकाबाट आउँदै गर्नुभएका राजन अमेरिकाबाट शनिबार काठमाडौँ झर्नुभएका सापकोटालाई लिन उहाँकी श्रीमती आशिका शनिबार नै काठमाडौँ पुग्नु भएको थियो। माघे संक्रान्ति पनि आइतबारै परेको हुँदा सापकोटा दम्पति यति एयरलाइन्सको जहाज चढी पोखरा आउँदै हुनुहुन्थ्यो। पोखराको विमानस्थलमा झर्न नपाउँदै दम्पति नै दुर्घटनामा पर्नुभयो। सापकोटा आउने कुरा छरछिमेक सबैलाई थाहा भइसकेको थियो। बिहानसम्मको खुसियाली छाएको सापकोटाको परिवार यतिखेर शोकमा डुबेको छ। सापकोटाकी आमा गीता दुर्घटनाको खबरसँगै बेहोस बन्नु भएको छ। उहाँका छरछिमेक सबैका आँखा रसाएका छन्। टिभी परेर 2 वर्ष अघि मात्र अमेरिका जानुभएका सापकोटा गएको वर्ष बिहे गर्नका लागि पोखरा आउनु भएको थियो। गएको वर्ष माघको 19 गते विवाह गर्नुभएका सापकोटा फेरि अमेरिका फर्की शनिबार मात्रै नेपाल आउनु भएको हो। उहाँका काका
प्रकाश चन्द्रका अनुसार घर परिवारसँग भेटघाट एवं बिहेको 1 वर्षपछिको उत्सव ज्युति मेटेर मनाएर फर्किने गरी राजन आउनु भएको हो। दुर्घटनाको खबरसँगै हामी छरछिमेक सबै शोकमा डुबेका छौँ। उहाँले भन्नुभयो उता दुर्घटनाले आशिकाका माइतीहरू पनि शोकमा छन्। सापकोटासँगै हेम्जाकै जितेन्द्र बहादुर कुँवर र उहाँकी श्रीमती भगवती पनि त्यस विमानमा सँगै दुर्घटनामा पर्नु भएको छ। घरायसी कामकाजको सिलसिलामा काठमाडौँ जानुभएका कुँवर दम्पतिले छोराछोरीलाई भने शनिबार बसमा पोखरा पठाउनु भएको थियो। जहाज दुर्घटनामा हेम्जाकै 4 जना परेपछि यतिखेर सिङ्गो हेम्जा शोकमा डुबेको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 2 चिकित्सकले ज्यान गुमाएका छन्। राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत 38 वर्षीय डाक्टर सुशील श्रेष्ठ र उनकी श्रीमती डाक्टर सोना दिवाकरको मृत्यु भएको हो। उनीहरूका 10 महिनाको छोराको पनि मृत्यु भएको छ। श्रेष्ठ अर्थोपेडिक तथा स्पाइन सर्जन हुन्। उनी ट्रमा सेन्टरमा 6 वर्षदेखि काम गर्दै आएका थिए। उनीहरू आफ्नो बच्चाका साथ पोखरा घरमा छुट्टी मनाउन गएका थिए। ट्रमा सेन्टरले मात्रै चिकित्सक गुमाएन। नेपाल सरकारको कन्सल्टेन्ट सर्जन गुमाउँदा राज्यले समेत ठुलो घाटा भएको छ। सेन्टरका निर्देशक डाक्टर रुद्र मरासिनीले भन्नुभयो, हामीले देशकै एक कुशल र अर्थोपेडिक तथा स्पाइन सर्जन गुमाएका छौँ। डाक्टर मरासिनीले थप्नुभयो, उहाँ एक अनुशासित र इमानदार चिकित्सक हुनुहुन्थ्यो। उहाँ जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि धैर्यपूर्वक काम गर्ने चिकित्सक हुनुहुन्थ्यो। सहकर्मी डाक्टर कुलदीप मङ्गल जोशीका अनुसार डाक्टर श्रेष्ठ मिलनसार थिए। उनी MBBS पढ्दादेखि नै पढाइमा अब्बल थिए। उहाँ झर्केको, रिसाएको या कसैसँग नराम्रो व्यवहार गरेको मैले कहिले थाहा पाइनँ। सबैलाई सहयोग गर्ने व्यक्ति हुनुहुन्थ्यो। पढाइमा अब्बल हुँदा पनि उहाँमा कहिले घमण्ड आएन, डाक्टर जोशीले सुनाए। शनिबार किस्ट मेडिकल कलेजमा भएको स्पाइनको कार्यक्रममा पनि डाक्टर जोशी डाक्टर श्रेष्ठसँगै सहभागी थिए। हिजो बेलुका मात्रै हामी सँगै थियौँ। म 1-2 दिन बिदामा पोखरा घरमा जान्छु भन्नुभएको थियो डाक्टर जोशीले भने। तर बिहान यस्तो घटना भएको सुनियो। राज्यले एक अब्बल चिकित्सक गुमाएसँगै मैले प्रिय सहकर्मी गुमाएँ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान NAMSबाट अर्थोपेडिक सर्जरीमा MD गरेका डाक्टर श्रेष्ठले गण्डकी मेडिकल कलेज र म्याग्दीको दरबाङ स्वास्थ्य चौकीमा मेडिकल अधिकृतका रूपमा समेत काम गरेका थिए। उनले काठमाडौँ मेडिकल कलेजबाट MBBS गरेका हुन्। उनी साथीहरूसँग पोखरामै फर्किएर स्पाइन सर्जरी सेवा दिने सोच रहेको बताउने गरेको डाक्टर जोशी बताउँछन्। स्पाइन सर्जरी सम्बन्धी फेलोसिपमा उनी सिङ्गापुर जाने तयारीमा थिए। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको विमानको निर्माता कम्पनी एटिआरले दुर्घटनाको अनुसन्धानमा पुनः सहयोग हुने जनाएको छ। नेपालमा एटिआर 72-500 विमान दुर्घटनाको खबर प्राप्त गरेको भन्दै एटिआरले पहिलो प्राथमिकता दुर्घटना प्रभावितहरूसँग रहेको र विशेषज्ञ सहित अनुसन्धानमा पुनः सहयोग रहने जनाएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको एटिआर जहाज पोखराको सेती खोजमा खसेर दुर्घटना भएको छ। यो समाचार तयार पार्दासम्म 68 जनाको शव निकालिएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पोखरा विमान घटनामा शव परीक्षण लगायत स्वास्थ्य उपचारको व्यवस्था गर्न काठमाडौँ उपत्यका हब अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा काठमाडौँ उपत्यकामा हब अस्पतालमा आगोले पोलेको फोरेन्सिक जाँच र शव पहिचानका लागि सम्भावित आउन सक्ने केस व्यवस्थापनका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको थियो। उहाँले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र, हब अस्पताल तथा स्वास्थ्य सम्बन्धी निकायसँग पनि निरन्तर समन्वय गरिरहेको जानकारी दिनुभएको छ। मन्त्रालयले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा शव व्यवस्थापन गर्दै आएको र शव समन्वयका लागि तथा सहयोगका लागि पोखरा स्थित अन्य मेडिकल कलेज र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालसँग पनि समन्वय गरेको जनाएको छ। सहप्रवक्ता डाक्टर अधिकारीले प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रद्वारा एक प्रतिनिधि दुर्घटनास्थलमा आवश्यक समन्वयका लागि खटाइएको साथै उपचार तथा शव व्यवस्थापनका लागि हब तथा सेटेलाइट अस्पतालसँग समन्वय गरिएको बताउनुभयो। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको 72 जना सवार यति एयरलाइन्सको विमान सेती नदीको खोजमा दुर्घटना हुँदा सवार 68 निधन भएको पुष्टि भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पोखरामा भएको यति एयरको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ। उहाँले दुर्घटनामा ज्यान गुमाएका नेपाली तथा विदेशी नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ र उद्धारको कामलाई प्रभावकारी बनाउन सरकारलाई आग्रह समेत गर्नु भएको छ। अध्यक्ष नेपालले पटक पटकका हवाई दुर्घटनाबाट नेपाली आकाश असुरक्षित भएको सन्देश गएको भन्दै यसले नेपालको पर्यटन क्षेत्रमा पनि असर पार्ने उल्लेख गर्नुभयो। भर्खरै नयाँ विमानस्थल निर्माण भई उडान शुभारम्भ भएको र पर्यटन राजधानीको रूपमा रहेको पोखरामा दुर्घटना हुँदा हवाई क्षेत्र मात्र नभई पर्यटन क्षेत्रमा नै असर पर्ने उहाँले बताउनुभयो।
नेपाल मजदुर किसान पार्टी नेमकिपाले प्रमुख प्रतिपक्षी दलको नेतामा दाबी गरेको छ। पहिलो, दोस्रो, तेस्रोदेखि 10औं स्थानसम्मको दलले सरकारलाई विश्वासको मत दिएको उल्लेख गर्दै नेमकिपाका सांसद प्रेम सुवालले आफूहरू 11औं ठूलो दल भएको भन्दै विपक्षी दलको नेतामा दाबी गर्नु भएको हो। नियम अनुसार नै नेमकिपा प्रमुख प्रतिपक्षी दलको नेता हो, नियमावली मिच्ने कार्य हुँदैन। सुवालले भन्नुभयो, कानुन बनाउने थलो संसदले नियम मिच्दैन भन्ने विश्वास छ। केही गरी गलत बाटोमा लाग्यो भने विपक्षी दलको नेता माग्दै अदालत जान बाध्य हुन्छौं। मक्सिर 4 मा सम्पन्न आम चुनावबाट संसदमा 12वटा दलले प्रतिनिधित्व गरेका छन्। त्यसमध्ये 10वटा दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका छन्। पेरुको सरकारले राजधानी लिमा र अरू 3 क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरेको छ। राष्ट्रपति डिना बोलवाटे विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि सरकारले राजधानी सहित आन्दोलन चर्किएका क्षेत्रमा आपतकालीन अवस्थाको घोषणा गरेको एपीएफले जनाएको छ। प्रदर्शनका क्रममा सुरक्षा फौजले बल प्रयोग गर्दा 42 जनाको ज्यान गइसकेको छ। राष्ट्रपतिले 30 दिनका लागि आपतकालीन अवस्थाको घोषणा गर्दै आन्दोलनमाथि हस्तक्षेप गर्न सेनालाई अधिकार दिनुभएको छ। प्रधानमन्त्री कप राष्ट्रिय टी20 महिला क्रिकेट प्रतियोगितामा आइतबार सशस्त्र प्रहरीको एपीएफ क्लब र मध्य प्रदेश विजयी भएका छन्। इटरीमा भएको आइतबारको पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई 83 रनले हरायो। एपीएफले दिएको 137 रनको लक्ष्य पछाएको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 83 रन मात्रै बनायो। बागमतीका लागि हेलिसा गुरुङले सर्वाधिक 22 रन बनाइन्। एपीएफका लागि निशा भट्टले 3 र सीता राणा मगरले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्ति पाएको एपीएफले 20 ओभरमा 4 विकेट गुमाएर 136 रन बनायो। एपीएफका लागि इन्दु वर्माले 38 र सीता राणा मगरले 36 रन बनाइन्। बागमतीकी अस्मिका कर्मचार्य, खुसी डङ्गोल, मनिष उपाध्याय र सोनी पाक्रिनले 1-1 विकेट लिइन्। प्रतियोगितामा एपीएफको यो लगातार दोस्रो जित हो। समूह ए मा रहेको एपीएफ 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। दुवै खेल हारेको बागमती तालिकाको तेस्रो स्थानमा छ। आइतबारको दोस्रो खेलमा मध्य प्रदेशले कर्णाली प्रदेशलाई 8 विकेटले हराएको छ। कर्णालीले दिएको 80 रनको लक्ष्य मधेसले 10 ओभर 2 बलमा 2 विकेट गुमाएर भेट्टायो। मधेसका अनुराधा चौधरीले नट आउट 38 रन बनाइन्। कर्णालीकी बिना थापाले 2 विकेट लिइन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 6 विकेट गुमाएर 79 रन बनायो। कर्णालीका लागि त्रिषा विश्वकर्माले सर्वाधिक 15 रन बनाइन्। मधेसकी भूमि सिंहले 4 र अमरिन निशाले 2 विकेट लिइन्। प्रतियोगितामा मधेसको यो पहिलो जित हो। समूह बीमा रहेको मधेस 2 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। दुवै खेल हारेको कर्णाली तालिकाको पुछारमा रहेको छ। प्रतियोगितामा 7 प्रदेश तथा 1 विभागीय गरी 8 टोली खेल्दैछन्। विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। र नेपाल, नामिबिया र स्कटल्यान्ड बीच हुने 1 दिवसीय क्रिकेट श्रृङ्खलाको तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलाको तालिका सार्वजनिक गरेको हो। नेपालले पहिलो खेल फेब्रुअरी 14 अर्थात् फागुन 2 गते नामिबियासँग खेल्नेछ। यस्तै स्कटल्यान्डसँग फागुनको 5 गते, 6 गते नामिबियासँग र 9 गते स्कटल्यान्डसँग खेल्नेछ। विश्वकप लिग 2 अन्तर्गतको श्रृङ्खलाको तालिकामा नेपाल 24 खेलमा 18 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। स्कटल्यान्ड 32 खेलमा 46 अङ्कसहित शीर्ष स्थानमा र नामिबिया 30 खेलमा 37 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। हस्त दर्शक महानुभाव, यिनै दुःखका खबरहरू सहितको आजको समाचार बुलेटिनको समय सकिएको छ। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।